यस च्याप्टर 2 एसेन्शियल अफ सेलेक्सन अन्तर्गत गत दुईवटा भिडियोमा हामीले मल्की टुल्स र लासो टुल प्रयोग गर्न सिकेका थियौँ भने आज हामी पार्ट 3 मा मेक सेलेक्सन इजी विथ म्याजिक 1 एन्ड क्विक सेलेक्सन नामक शीर्षकमा चर्चा तथा प्रयोग गर्न सिक्नेछौँ। म लक्ष्मी श्रेष्ठ ह्याङ्ला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको विथ द विनर इन ग्राफिक कोर्समा पूर्ण स्वागत गर्दछु। यदि हजुरहरूले एक्सरसाइज फाइल गत भिडियोबाट डाउनलोड गर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। आज हामी फोटो सेलेक्सनका बारेमा थप कुराहरू सिक्नेछौँ। सुरुको यो फोटोलाई फोटोसपमा खोल्नुहोस्। मैले यो फोटोहरू pixabay.com बाट डाउनलोड गरेको हुँ। फोटोसपको इन्टरफेसमा फाइल खोलिसकेको छ। यस फोटोलाई हामी म्याजिक 1 टुलको प्रयोगले सेलेक्सन गर्नेछौँ। म्याजिक 1 टुल जहिले पनि फोटोको ब्याकग्राउन्ड सादा भएको अवस्थामा मात्रै प्रयोग गर्न सकिन्छ। जस्तै यो फोटोमा यी लेडीको पछाडि कलर हल्का हरियो छ। यस ठाउँमा सेतो, रातो, नीलो, हरियो, पहेँलो जुनै कलर भए तापनि म्याजिक 1 टुलको प्रयोग उपयुक्त हुन्छ। तर लेडीको पछाडि मल्टी कलर या जटिल ब्याकग्राउन्ड भएको अवस्थामा भने म्याजिक 1 टुलको प्रयोग गर्नु भनेको व्यर्थ हो। टुल प्यानलमा गई म्याजिक 1 टुललाई छानी माथि कन्ट्रोल प्यानलमा गई न्यू सेलेक्सन एक्टिभ गरी टोरेन्ट्सको डिफल्ट भ्यालु 32, एन्टी अलाइज र कन्टिग्युसलाई एक्टिभ गर्दै बाँकी सबै जस्ताको त्यस्तै राखी यो लेडी बाहेक कुनै एक ठाउँमा क्लिक गर्नुहोस्। सर्वप्रथम म्याजिक 1 टुलले कसरी कार्य गर्दछ भने उदाहरण हेरिहालौँ है त। मैले उदाहरणका लागि प्रोसेस कलर प्रयोग गरी सामान्य डिजाइन बनाएको छु। प्रोसेस कलर छपै प्रविधिमा प्रयोग गरिन्छ। कलरका बारेमा आउने च्याप्टरमा विस्तृत जानकारी दिने नै छौँ। एन्टी अलाइजले एजहरूमा कलरको प्रयोग गर्दा स्मुथ बनाउने काम गर्दछ। यसको प्रभाव सेलेक्सन पश्चात कुनै कलर प्रयोग गरिसकेपछि मात्र देखिन्छ। यसको लागि नयाँ डकुमेन्ट बनाएर हेरिहालौँ है त। किबोर्डमा कन्ट्रोल र एन एकैसाथ दबाई न्यू डकुमेन्ट बनाई विथ 5 इन्च, हाइट 5 इन्च, रेजोल्युसन 300 राखी ओके प्रेस गरिदिनुहोस्। इलिप्टिकल मार्क्यु टुल लिए अल्ट र शिफ्ट एकैसाथ दबाई सर्कल बनाई कुनै कलर भरिदिउँ र माथि कन्ट्रोल प्यानलमा एन्टी अलाइजलाई अफ गरी फेरि अर्को सर्कल बनाई कलर भरिदिउँ। अब यी दुईवटा सर्कललाई जुम इन गरी हेरौँ। यहाँ देख्न सक्नुहुन्छ एन्टी अलाइज एक्टिभ गरेर बनाएको सर्कलको एज स्मुथ बनेको छ भने अफ गर्दा रफ एज बनेको छ। किबोर्डमा W प्रेस गरी म्याजिक 1 टुल एक्टिभ गरौँ र कन्टिग्युसले कसरी काम गर्छ हेरिहालौँ। मैले 20 को साइन कलर भएको ठाउँमा क्लिक गरेँ। यहाँ साइन कलर मात्र सिलेक्सन भएको छ किनकि म्याजिक 1 टुलको काम भनेकै मिल्दोजुल्दो कलरहरूलाई खोजी सेलेक्सन गर्नु हो। तर यहाँ यो 20 को साइन कलर बाहेक अरू साइन कलरहरू सेलेक्सन नै भएन। किन त भन्दा कन्टिग्युसको कारणले। यो एक्टिभ हुनु भनेको उस्तै कलर खोज्ने क्रममा बीचमा अरू कलरले बाधा पुर्याइमा खोज्न बन्द गर भनेर आदेश दिएको हो। यो भाग मात्र सेलेक्सन हुनुको कारण वरिपरि अरू विभिन्न कलरहरूले छेकेका छन्। किबोर्डमा कन्ट्रोल D ले डिसिलेक्ट गरी कन्टिग्युसलाई अफ गरिदेऊ र 20 को साइन कलरमा पुनः एकपटक क्लिक गरौँ। यहाँ दुईवटा साइन कलरका सर्कलहरू सेलेक्सन भएका छन्। तर उस्तै कलर खोज्ने क्रममा यी दुईवटा कलरहरूलाई सेलेक्सन नै गरेन नि हैन त, किनभने यिनीहरूको लेयर नै फरक छ। एक पटकमा एउटा लेयरसँग मात्र काम गर्न सकिन्छ। यसै गरी स्याम्पल अल लेयर्स एक्टिभ गरी सबै लेयरमा भएको कलरका आधारमा सेलेक्सन चाहिँ गर्न सकिन्छ। तर सबै लेयरलाई एकै पटकमा काम भन्ने गर्न सकिँदैन। स्याम्पल अल लेयर्स एक्टिभ गरी माथि दायाँपट्टि रहेको मजेन्डा कलरमा क्लिक गरी सबै लेयर भएको मजेन्डा कलरहरूलाई सेलेक्सन गरिदेऊ। यी दुवै लेयरलाई बन्द गरेर हेर्ने हो भने सेलेक्सन मात्रै देख्न सकिन्छ। आवश्यकता अनुसारले कन्टिग्युस र स्याम्पल अल लेयर्स एक्टिभ या डिएक्टिभ गर्नुपर्छ। म चाहिँ एन्टी अलाइज र कन्टिग्युसलाई एक्टिभ अनि
स्याम्पल अल लेयर्स डिएक्टिभ गरी काम गर्न रुचाउँछु। म्याजिक वान टुलले एक पटकमा एउटा मिल्दोजुल्दो कलर छान्ने भए तापनि प्रत्येक क्लिकमा नयाँ कलरहरू पनि छान्न सकिन्छ। यसको लागि कन्ट्रोल प्यानलमा एड टु सेलेक्सन एक्टिभ गरी इच्छा लागेको ठाउँहरूमा क्लिक गर्दै जान सकिन्छ। अब हामी सुरुमा खोलेको फाइलतर्फ जाउँ। यहाँ पछाडिको कलर र लेडीको कपडाको कलर एकै खालका भएकाले सेलेक्सन अनावश्यक रूपमा भित्री भागमा फैलिएका छन्। यस्तो बेला हामी कन्ट्रोल प्यानलमा टोलरेन्सको भ्यालु एडजस्ट गरी समाधान गर्नेछौँ। किबोर्डमा कन्ट्रोल डी प्रेस गरी डिसिलेक्ट गरिदेऊ र टोलरेन्सको भ्यालु 10 राखी फेरि पछाडिको भागमा क्लिक गरिदेऊ। पहिले अनावश्यक सेलेक्सन फैलिएका थिए भने अहिले भने लेडीको पछाडितिरको भाग मात्रै सेलेक्सन भएको छ। टोलरेन्सको काम भनेकै हामीले क्लिक गरेको ठाउँमा कतिको एक्युरेट कलर छान्ने भन्ने हो। जति टोलरेन्सको भ्यालु कम गर्छौँ त्यति नै एक्युरेट कलर छान्दछ। यसको मतलब हरियो कलर भन्यो भने ठ्याक्कै हरियो हुनुपर्छ, लाइट हरियो पनि होइन, डार्क हरियो पनि होइन। तर टोलरेन्सको भ्यालु बढाउनु भनेको मिल्दोजुल्दो सबै कलरलाई सेलेक्सन गर्नु भनेको हो। अब यो लेडीको टाउकोको भागमा जुम इन गरौँ र कन्ट्रोल प्यानलमा गई एड टु सेलेक्सन छानी बाँकी रहेको भागहरूमा क्लिक गर्दै जानुहोस्। किबोर्डमा कन्ट्रोल 0 प्रेस गरी फिट टु विन्डो गरिदेऊ। हामीले पछाडि क्लिक गरेकाले लेडीको पछाडि भागमा सेलेक्सन भएको छ। त्यसैले अब हामी सेलेक्सनलाई उल्टाई लेडीलाई मात्र सेलेक्सन गर्नेछौँ। यसका लागि सिलेक्ट मेनुमा इन्भर्ट गरिदेऊ। अब भने लेडी मात्र सेलेक्सन भएको छ। यी सेलेक्सन भएको लेडीलाई आवश्यकता अनुसार कपी, पेस्ट, ब्याकग्राउन्ड चेन्ज जस्ता कुराहरू गर्न सकिन्छ। यस विषयमा विस्तृत जानकारीका लागि युज अफ मार्केट टुल भन्ने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुनेछ। हस्त भिडियो धेरै लामो हुने भएकाले अब्जेक्ट सेलेक्सन टुल र क्विक सेलेक्सन टुलका बारेमा अर्को भिडियोमा कभर गर्ने नै छौँ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।